यो मागलाई हिजोकै रूपमा चाहिँ फेरि चाहिँ ती प्राकृतिक सम्पदामाथि अत्याचार गर्ने, प्राकृतिक सम्पदालाई आफ्नो निजी सम्पत्तिको रूपमा चाहिँ कब्जा गर्ने यस्ता अपराधीहरूलाई सडकमा निकाल्ने काम चाहिँ भइसकेले गर्छ। त्यो सँगसँगै अन्य अरू सामाजिक अपराधको विरुद्धमा पनि भइसकेले लाग्छ। यसमा ढुक्क भन्ने कुरा त्यो जसले गरे पनि भ्रष्टाचार हो। त्यो आफ्नो पार्टीले गरेको चाहिँ नि सामान्य अब गाउँघरतिर भनिन्छ नि, आफ्नो छोराले चाहिँ पुटको हल्दीबाट चाहिँ 10 रुपियाँ झिक्यो भने ऊ त्यसले त झिकेछ भन्ने, दाइ भएको छोराले अथवा अरूले झिकेछ भने त्यसले त चोरेछ भन्ने, त्यो चाहिँ होइन। भ्रष्टाचार भन्ने कुरा जसले गरे पनि भ्रष्टाचार हो। राजनीतिक रूपमा सचेत युवाहरूले आफ्नो पार्टीको नेताहरूले गरेको भ्रष्टाचार पनि आवाज बुलन्द बनाउनेछ, आन्दोलनको रूपमा अगाडि बढ्नेछ, पार्टीभित्र त्यसमा विद्रोह गर्नेछ, ती नेताको विरुद्धमा विद्रोह गर्नेछ र त्यसलाई नाङ्गेदार बनाउनेछ र बाहिरकोले गरे पनि गर्नेछ। पनि अति संवेदनशील अवस्थाबाट अगाडि बढिरहेको छ। हामी एउटा तानाशाहलाई ढालेर अगाडि बढिरहँदाखेरि फेरि सरकारका पछिल्ला केही हरकतहरूले हामी झस्किन पुगिरहेका छौँ। केही कुराहरू निर्णयको कारणले गर्दा, जस्तै अब हामी दल फुटाउने विधेयकको कुरा, अध्यादेशको कुराहरूले विरोध गर्दा गर्दै आइपुगेको छ। एमसिसीको कुरामा सरकारको स्पष्ट धारणा आइसकेको छैन, राष्ट्रियताको खतरा छ यहाँनिर। यी सबै कुराहरूले हामीलाई झस्काइरहेको छ एकातिर। अर्कोतिर युवा आन्दोलन कसरी अगाडि बढ्ने, अहिले दलाली गुलामीतिर अगाडि बढिरहेको युवा आन्दोलनलाई कसरी चाहिँ स्वच्छ तरिकाले अगाडि बढाउने, त्यो अनिवार्य पनि हाम्रो काममा छ। यो सबै कारणले गर्दा हाम्रो सङ्गठन पनि र तपाईँ हामी सम्पूर्ण युवाहरू पनि अहिले जटिल मोडमा उभिएका छौँ र असाध्यै धैर्यताका साथ, संयमताका साथ आफ्ना निर्णयहरू लिनुपर्ने अहिले परिस्थिति छ। हामी अहिले सबैभन्दा टड्कारो विषय एमसिसीले केही झस्काइरहेको छ। हामीले प्रश्न भनेका छौँ, पहिलो पत्रकार सम्मेलन काठमाडौँमा ओआइसीले गरिसके पछाडि समसामयिक विषयहरू पनि हामी प्रस्ताव पेश गरेका थियौँ। समसामयिक प्रस्तावहरू हाम्रो देशको राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमसत्ता र संविधानलाई बन्दगी राखेर कुनै पनि देशको अनुदान र सहयोग ओआइसीलाई स्वीकार्य हुँदैन। हामी यो सरकारलाई चुनौती पनि दिन चाहन्छौँ र सुझाव पनि दिन चाहन्छौँ। सरकारमा हाम्रो पार्टी पनि सहभागी छ। त्यसै कारणले पार्टीले भनेको पनि यही नै छ, संविधानलाई बन्दगी राखेर संविधानसँग बाजिएका धाराहरू करेक्सन नभइकन एमसिसी स्वीकार गर्दैन भनेर माओवादी केन्द्रले र पार्टी अध्यक्ष प्रचण्डले यो स्पष्टसँग राखिसक्नु भएको छ। ओआइसीएल यसलाई जोरदार रूपमा माग गर्न चाहन्छ सरकारसँग कि हाम्रो संविधानलाई बन्दगी राखेर कुनै पनि देशको अनुदान सहयोगहरू स्वीकार्य हुँदैन, त्यो लिन हुँदैन। यसले हाम्रो राष्ट्रियता खतरामा पर्छ। एमसिसी आउँदाखेरि सबै कुरा सिद्धिहाल्छ, बिग्रिहाल्छ, भत्किहाल्छ, त्यतापट्टि हामी छैनौँ। तर हाम्रो देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधान सबैभन्दा माथि छ। त्यसपछि बल्ल अन्यहरू सहयोगका कुराहरू रहन्छन्। एकातिर यो छ। अर्कोतिर जनजीविकाका सवालहरू असाध्यै टड्कारो रूपमा पैदा भइरहेको छ। अघिल्लो सरकारले कोभिड-19को बेलामा गरेका चरम भ्रष्टाचारको कारणले गर्दाखेरि अहिले देश चाहिँ असाध्यै आर्थिक सङ्कटमा फसिरहेको छ। प्रतिपक्षी दलको भूमिका असाध्यै तुच्छ प्रवृत्तिको चाहिँ व्यवहार संसदमा देखिएको छ। यसलाई करेक्सन गर्न पनि म प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्न चाहन्छु यसै मञ्चबाट। उहाँहरूले संसदीय राजनीति, संसदीय व्यवस्थाको खिल्ली उडाउँदै के भन्न सक्नु पऱ्यो, यो संसदीय व्यवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ, हामी करेक्सन गर्न चाहन्छौँ। त्यसमा माओवादी केन्द्र सधैँभरि यो एजेन्डामै छ, हाम्रो पार्टीको एजेन्डामै छ र माओवादी केन्द्रले सधैँभरि यो प्रश्न उठाइ नै रहेको छ। यो अहिलेको व्यवस्था सुधारेर अगाडि बढ्नुपर्छ भन्ने माओवादी केन्द्रको माग नै छ। अहिलेको शासकीय स्वरूप सुधारेर अगाडि बढ्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने माग नै छ। कि यो एजेन्डामा आउनु पऱ्यो, ढिलो चाँडो उहाँहरू लतारेर नै आउनुहुन्छ। तर यहाँ पनि आउन नचाहने, माओवादी केन्द्रले उठाइदिएको एजेन्डा भनेर यहाँ पनि आउन नचाहने र यही व्यवस्थाको विरुद्धमा पनि उहाँहरू हरकत गरिरहने, यो सबै कुराहरू चाहिँ अन्तर्विरोधी छन्। प्रमुख प्रतिपक्षी दललाई संयमताका साथ अगाडि बढ्न र देशको आर्थिक सङ्कट टार्नको लागि उहाँहरूलाई भूमिका खेल्नलाई पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको हरकतको कारणले गर्दाखेरि अहिले देशमा महँगी 200-300% बढेको छ। हिजो
सिटामोल र रुगाखोकीको औषधिमा समेत भ्रष्टाचार भयो। हामीले 32 पैसामा पाउने मास्क समेत 32 रुपियाँमा किनेर चाहिँ आफ्ना छोरछोरी संलग्न भएका कम्पनीहरूलाई दिने त्यस्ता खालका चाहिँ हरकतहरू भयो, जसले गर्दा तपाईँ हाम्रो भविष्य 10औं वर्षसम्म यदि पछाडि अन्धकारमय अवस्थामा धकलिरहेको छ कि यो सबै कुराहरूलाई, यो सबै भ्रष्टाचारका कुराहरूलाई उदिनेर जनतामाझ लिएर आएर वाइसिएल अब अगाडि बढ्छ। हामीले छोड्दैनौँ। पोखरा महानगरपालिकाकै कुरा गरौँ। पोखरा महानगरपालिकामा 70 करोड बेरोजगारी कुरा छ। कर फन्सेलको कुरा चाहिँ गत वर्ष पनि 13 करोड गायब भयो, यो वर्ष पनि त्योभन्दा धेरै गायब भइरहेको छ। यी सबै भ्रष्टाचारहरू सबै पालिकामा भ्रष्टाचारहरू भइरहेको छ। यो भ्रष्टाचारका कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र सँगसँगै अघि सन्देशीले भन्नुभयो जस्तै वाइसिएलको मुख्य काम भनेको हामी चारकर्ताकै रूपमा चाहिँ अगाडि बढ्ने हो। सङ्गठनलाई हामी पालिका स्तरमा अगाडि बढाउँदैछौँ, वडा स्तरमा हामी अगाडि बढाउँदैछौँ। हामी प्रचारकर्ताको भूमिकामा अगाडि बढ्नेवाला छौँ। हाम्रो पार्टीले, माओवादी पार्टी र अध्यक्ष प्रचण्डको नेतृत्वमा लडेर प्राप्त भएका अहिलेका मुख्य राजनीतिक उपलब्धिहरू संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशता सहितको सामाजिक न्यायका विषयहरू अरू कुनै पनि पार्टी र कुनै पनि लिडरको नेतृत्वमा यो प्राप्त भएको थिएन। यो हामीले लडेर लिएर आएका कुराहरू हामीले जनतामा स्थापित गराउन सकेका छैनौँ। यसलाई प्रचार गर्ने मुख्य प्रचारकर्ताको भूमिका पनि वाइसिएलले निर्वाह गर्नेछ र हाम्रो देशको स्वाधीनता, हाम्रो देशको अखण्डता, हाम्रो सार्वभौमसत्ता र हाम्रो संविधान र हाम्रो व्यवस्थालाई जोगाउने मुख्य अभिभावक पनि वाइसिएलको हो। यो जोगाउनको लागि जस्तोसुकै आन्दोलनकर्ताको भूमिका पनि हामी निर्वाह गर्नेछौँ। सँगसँगै उत्पादनको काममा पनि हामी लाग्नेछौँ। धेरै महत्त्वपूर्ण प्रश्नहरू अघि उठाइसक्नु भएको छ। सुरुवातमै हामीले पहिलो पत्रकार सम्मेलनमै सरकारसँग माग गरेका थियौँ कि सामूहिक लगानी गरेर आउने युवा व्यवसायीहरूलाई बैङ्कले बिना धितो ब्याज अनुदानमा ऋण दिने व्यवस्था गरियोस् भनेर हामीले माग गरेका थियौँ। अहिले माननीय अर्थमन्त्री जनार्दन शर्माले त्यसलाई सम्बोधन गर्नुभएको छ। प्रत्येक पालिका स्तरमा 500 जना युवाहरूलाई बिना धितो र ब्याज अनुदानमा दिने हिसाबले 500 जना युवाहरूको समूहलाई सामूहिक लगानी गरिदिने सरकारले निर्णय गरेको छ। यसलाई कार्यविधि छिटो बनोस् र कार्यविधि युवा मैत्री बनोस्। सबै युवाहरूले पाउने, कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेका युवाले मात्र पाउने होइन कि सबै खालका चाहिँ काम गर्छु भन्ने युवाहरूले पाउने खालको कार्यविधि बनोस्। हामी माओवादी पार्टीको मन्त्रीले ल्याउनुभयो, वाइसिएलले अहिले यो माग गरेर प्राप्त भयो। वाइसिएलको माग अनुसार चाहिँ उहाँले चाहिँ यसलाई सम्बोधन गर्नुभयो। वाइसिएलले मात्र पाउनुपर्छ भन्ने छैन। हामी सबै देशका सबै युवाहरूको साझा एजेन्डा बोकेर हामी हिँडिरहेका छौँ र यो देशको युवा आन्दोलनको मूल प्रवाह, मूल नेतृत्वकर्ता वाइसिएल भएको कारणले गर्दाखेरि पनि वाइसिएलले नै नेतृत्व गरेर प्राप्त भएको चिजलाई सबै युवाहरूले उपयोग गर्न पाउनुपर्छ। यो हामीले माग गरिरहेका छौँ। अर्को सँगसँगै यति मात्रले हाम्रो युवा बेरोजगारी समस्या समाधान हुन्छ त? उत्पादनमा हामीले यति मात्रले समाधान हुन्छ त? त्यो पनि हुँदैन। हामीले फेवातालको फुड ट्र्याक जुन वाइसिएलले बनायो, यस्तै खालका नमुना कामहरूमा हामीले श्रम समूहहरू बनाएर सरकारसँग काम मागेर श्रम समूहले काम गरेर हामी देखाउनेछौँ। हामी उत्पादनमा हामी त्यसरी लाग्नेछौँ। त्यसले गर्दा राजनीतिक कार्यकर्ता आफू आत्मनिर्भर पनि हुने, आर्थिक रूपमा आत्मनिर्भर पनि हुने, चन्दाको घरमा बस्न नपर्ने र देश विकासमा महत्त्वपूर्ण योगदान पनि खेल्ने, यो तरिकाले हामी अगाडि बढ्दैछौँ। र पालिका स्तरमा चाहिँ नि 500 जना युवाहरूको सामूहिक लगानीमा सरकारले चाहिँ बिना ब्याजमा अनुदानसहित बिना धितो लोन दिन्छ भने हामी प्रदेश स्तरमा पनि हामी 5000 युवाहरूको समूह बनाएर हामीले बन्द उद्योगहरू खुलाएर युवाहरूलाई चलाउन दिनको लागि पनि हामी सरकारसँग माग गर्दछौँ। जस्तै कि हाम्रो प्रदेशमा 2वटा महत्त्वपूर्ण उद्योग छन्, बन्द उद्योग छन्। अघिल्ला सरकारहरूले चाहिँ निजीकरण गरेर त्यसलाई चाहिँ केही त प्लटिङ गरेर नै खाइसकेको उद्योगहरू छन्। धुपगढी कागज कारखाना र गोर्खाली रबर उद्योग। हामी हजारौँ युवाहरूको समूह बनाएर त्यो बन्द उद्योग चलाउने जिम्मा युवाहरूलाई दिनुहोस्। हामी त्यसबाट हजारौँ युवाहरूलाई चाहिँ रोजगारी दिन्छौँ। त्यो उद्योग चलाएर सरकारलाई नाफा पनि हामी वितरण गर्छौँ। हामी आफू आत्मनिर्भर पनि हुन्छौँ र देशको समृद्धिको बाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने हामी माग पनि राख्न चाहन्छौँ। यसरी हामी सङ्गठन, प्रचार, आन्दोलनकर्ता र उत्पादनकर्ता चारकर्ताको भूमिकामा अगाडि बढ्नेछौँ एकातिर। अर्को हाम्रै मागअनुसार कक्षा 12 सम्म पढ्दै कमाउँदै भन्ने अर्को नारा पनि
ल्याउनु भएको छ माननीय अर्थमन्त्रीज्यूले। यसलाई अझ म सहजीकरण कसरी गर्न चाहन्छु भने हामी अलि अगाडिको शैक्षिक कोर्समा पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। तपाईँ हामी धेरैले त्यो पढ्यौँ पनि होला जस्तो लाग्छ। पूर्व व्यावसायिक शिक्षामा हामीलाई पाककला अरू चाहिँ नि अरू विभिन्न कलाहरू हामीलाई सिकाउने, माटाको भाँडाहरू बनाउने त्यस्ता खालको कलाहरू सिकाउने गर्थे। अहिले परिवेश फेरिएको छ। हामी एउटा टुरिज्म सिटीमा छौँ, गण्डकी प्रदेश टुरिज्म सिटीमा छ। म माग राख्न चाहन्छु कक्षा 11 र 12मा प्रदेश स्तरमा छुट्टै छुट्टै भोकेसनल ट्रेनिङहरू, भोकेसनल सब्जेक्टहरू राखियोस्। हाम्रो प्रदेशमा टुरिज्मको सब्जेक्ट राखियोस्। कक्षा 11 र 12मा टुरिज्मको सब्जेक्ट राखेर 11 कक्षामा चाहिँ थ्योरी दिँदाखेरि 12 कक्षामा टोटल्ली प्र्याक्टिकल गर्ने बित्तिकै 12 कक्षा पास भएपछि कोही पनि युवाहरू बेरोजगार हुँदैन। ती नेचर गाइड हुन्छन्, ती ट्रेकिङ गाइड हुन्छन्, ती कफीको बारिस्टा हुन्छन्, ती बेकरीका चाहिँ बेकरी मेकरहरू हुन्छन्, केक मेकरहरू हुन्छन्, ती बार टेन्डरहरू होला, वेटर होला। हामीले 2 वर्षसम्म ट्रेनिङ दिँदाखेरि त वेल ट्रेन्ड म्यान पावर हामीले उत्पादन गर्न सक्छौँ। यो क्लासमै 100 पूर्णाङ्क हुन्छ, 200 पूर्णाङ्क हुन्छ, त्यो खालको व्यवस्था गऱ्यौँ भने कोही पनि विद्यार्थीहरू, उसले साइन्स पढ्ने पनि पढ्छ, केही पनि फरक पर्दैन। साइन्स पढ्नेले पनि क्याफेको बारिस्टा ट्रेनिङ गरेर केही नै फरक पर्दैन। उसले त्यो चाहिँ अनिवार्य गरेर भोकेसनल ट्रेनिङ चाहिँ चुज गर्ने हिसाबले अनिवार्य गरेर यसलाई कार्यविधि यो तरिकाले ल्याइयोस्। माननीय अर्थमन्त्रीज्यूले वाइसिएलको माग अनुसार यो जुन ल्याउनु भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। र यसलाई कार्यविधि बनाउने बेलामा युवा मैत्री कार्यविधि बनाइयोस्। अन्यथा फेरि एकचोटि हामी आन्दोलन जानुपर्ने बाध्यता पनि पैदा हुन्छ। आशा छ यो आन्दोलनमा जान पर्दैन यो विषयमा। अब हामी देश विकासमा अगाडि बढ्छौँ, समृद्धिको बाटोमा अगाडि बढ्छौँ र सम्पूर्ण युवाहरू वाइसिएलको झन्डामुनि गोलबद्ध भएर वाइसिएलले नै लडेर प्राप्त भएका चिजहरूलाई अब हामी फेरि एकचोटि संस्थागत गरेर यसको संस्थागत विकासको लागि हामी आन्दोलनमय अवस्थाबाट अगाडि बढ्छौँ।
देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधान सबैभन्दा माथि छ, त्यसपछि बल्ल अन्यहरू सहयोगका कुराहरू रहन्छन्। एकातिर यो छ। अर्कोतिर जनजीविकाका सवालहरू असाध्यै टड्कारो रूपमा पैदा भएको छ। अघिल्लो सरकारले कोभिड-19 को बेलामा गरेका चरम भ्रष्टाचारको कारणले गर्दाखेरि अहिले देश चाहिँ असाध्यै आर्थिक सङ्कटमा फसिरहेको छ। प्रतिपक्षी दलको भूमिका असाध्यै तुच्छ प्रवृत्तिको चाहिँ व्यवहार संसदमा देखिएको छ। यसलाई करेक्सन गर्न पनि म प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्न चाहन्छु यसै मञ्चबाट। उहाँहरूले संसदीय राजनीति, संसदीय व्यवस्थाको खिल्ली उडाउँदै के भन्न सक्नु पऱ्यो, यो संसदीय व्यवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ, हामी करेक्सन गर्न चाहन्छौँ। त्यसमा माओवादी केन्द्र सधैँभरि यो एजेन्डामै छ, हाम्रो पार्टीको एजेन्डामै छ र माओवादी केन्द्रले सधैँभरि यो प्रश्न उठाइ नै रहेको छ। यो अहिलेको व्यवस्था सुधारेर अगाडि बढ्नुपर्छ भन्ने माओवादी केन्द्रको माग नै छ। अहिलेको शासकीय स्वरूप सुधारेर अगाडि बढ्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने माग नै छ। कि यो एजेन्डामा आउनु पऱ्यो, ढिलो चाँडो उहाँहरू लतारेर नै आउनुहुन्छ, तर यहाँ पनि आउन नचाहने, माओवादी केन्द्रले उठाइदिएको एजेन्डा भनेर यहाँ पनि आउन नचाहने र यही व्यवस्थाको विरुद्धमा पनि उहाँहरू हकहरी गर्ने, यो सबै कुराहरू चाहिँ अन्तर्विरोधी छन्। प्रमुख प्रतिपक्षी दललाई संयमताका साथ अगाडि बढ्न र देशको आर्थिक सङ्कट टार्नको लागि उहाँहरूलाई भूमिका खेल्नलाई पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको हरकतको कारणले गर्दाखेरि अहिले देशमा महँगी 200-300% बढेको छ। हिजो सिटामोल र रुगाखोकीको औषधिमा समेत भ्रष्टाचार भयो। हामीले 32 पैसामा पाउने मास्क समेत 32 रुपियाँमा किनेर चाहिँ आफ्ना छोरछोरी संलग्न भएका कम्पनीहरूलाई दिने त्यस्ता खालका चाहिँ हरकतहरू भयो, जसले गर्दा तपाईँ हाम्रो भविष्य 10औं वर्षसम्म यदि पछाडि अन्धकारमय अवस्थामा ढकलिरहेको छ कि यो सबै कुराहरूलाई, यो सबै भ्रष्टाचारका कुराहरूलाई उदिनेर जनतामाझ लिएर आएर वाइसिएल अब अगाडि बढ्छ, हामीले छोड्दैनौँ। पोखरा महानगरपालिकाकै कुरा गरौँ। पोखरा महानगरपालिकामा 70 करोड बेरोजगारी कुरा छ। कर फन्सेलको कुरा चाहिँ गत वर्ष पनि 13 करोड गायब भयो, यो वर्ष पनि त्योभन्दा धेरै गायब भइरहेको छ। यी सबै भ्रष्टाचारहरू सबै पालिकामा भ्रष्टाचारहरू भइरहेको छ। यो भ्रष्टाचारका कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र सँगसँगै अघि सन्देशीले भन्नुभयो जस्तै वाइसिएलको मुख्य काम भनेको हामी चारकर्ताकै रूपमा चाहिँ अगाडि बढ्ने हो। सङ्गठनलाई हामी पालिका स्तरमा अगाडि बढाउँदैछौँ, वडा स्तरमा हामी अगाडि बढाउँदैछौँ। हामी प्रचारकर्ताको भूमिकामा अगाडि बढ्नेवाला छौँ। हाम्रो पार्टीले, माओवादी पार्टी र अध्यक्ष प्रचण्डको नेतृत्वमा लडेर प्राप्त भएका अहिलेका मुख्य राजनीतिक उपलब्धिहरू संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशता सहितको सामाजिक न्यायका विषयहरू अरू कुनै पनि पार्टी र कुनै पनि लिडरको नेतृत्वमा यो प्राप्त भएको थिएन। यो हामीले लडेर लिएर आएका कुराहरू हामीले जनतामा स्थापित गराउन सकेका छैनौँ। यसलाई प्रचार गर्ने मुख्य प्रचारकर्ताको भूमिका पनि वाइसिएलले निर्वाह गर्नेछ र हाम्रो देशको स्वाधीनता, हाम्रो देशको अखण्डता, हाम्रो सार्वभौमसत्ता र हाम्रो संविधान र हाम्रो व्यवस्थालाई जोगाउने मुख्य अभिभावक पनि वाइसिएलको हो। यो जोगाउनको लागि जस्तोसुकै आन्दोलनकर्ताको भूमिका पनि हामी निर्वाह गर्नेछौँ। सँगसँगै उत्पादनको काममा पनि हामी लाग्नेछौँ। धेरै महत्त्वपूर्ण प्रश्नहरू अघि उठाइसक्नु भएको छ। सुरुवातमै हामीले पहिलो पत्रकार सम्मेलनमै सरकारसँग माग गरेका थियौँ कि सामूहिक लगानी गरेर आउने युवा व्यवसायीहरूलाई बैङ्कले बिना धितो ब्याज अनुदानमा ऋण दिने व्यवस्था गरियोस् भनेर हामीले माग गरेका थियौँ। अहिले माननीय अर्थमन्त्री जनार्दन शर्माले त्यसलाई सम्बोधन गर्नुभएको छ। प्रत्येक पालिका स्तरमा 500 जना युवाहरूलाई बिना धितो र ब्याज अनुदानमा दिने हिसाबले 500 जना युवाहरूको समूहलाई सामूहिक लगानी गरिदिने सरकारले निर्णय गरेको छ। यसलाई कार्यविधि छिटो बनोस् र कार्यविधि युवा मैत्री बनोस्। सबै युवाहरूले पाउने, कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेका युवाले मात्र पाउने होइन कि सबै खालका चाहिँ काम गर्छु भन्ने युवाहरूले पाउने खालको कार्यविधि बनोस्। हामी माओवादी पार्टीको मन्त्रीले ल्याउनुभयो, वाइसिएलले अहिले यो माग गरेर प्राप्त भयो। वाइसिएलको माग अनुसार चाहिँ उहाँले चाहिँ यसलाई सम्बोधन गर्नुभयो। वाइसिएलले मात्र पाउनुपर्छ भन्ने छैन। हामी सबै देशका सबै युवाहरूको साझा एजेन्डा बोकेर हामी हिँडिरहेका छौँ र यो देशको युवा आन्दोलनको मूल प्रवाह, मूल नेतृत्वकर्ता वाइसिएल भएको कारणले गर्दाखेरि पनि वाइसिएलले नै नेतृत्व गरेर प्राप्त भएको चिजलाई सबै युवाहरूले उपयोग गर्न पाउनुपर्छ, यो हामीले माग गरिरहेका छौँ। अर्को सँगसँगै यति मात्रले हाम्रो
युवा बेरोजगारी समस्या समाधान हुन्छ त? उत्पादनमा हामीले यति मात्रैले समाधान हुन्छ त? त्यो पनि हुँदैन। हामीले फेवातालको फुड ट्र्याक जुन वाइसिएलले बनायो यस्तै खालका नमुना कामहरूमा हामीले श्रम समूहहरू बनाएर सरकारसँग काम मागेर श्रम समूहले काम गरेर हामी देखाउनेछौँ। हामी उत्पादनमा हामी त्यसरी लाग्नेछौँ। आफू त्यसले गर्दा राजनीतिक कार्यकर्ता आफू आत्मनिर्भर पनि हुने, आर्थिक रूपमा आत्मनिर्भर पनि हुने, चन्दाको घरमा बस्न नपर्ने र देश विकासमा महत्त्वपूर्ण योगदान पनि खेल्ने, यो तरिकाले हामी अगाडि बढ्दैछौँ। र पालिका स्तरमा चाहिँ नि 500 जना युवाहरूको सामूहिक लगानीमा सरकारले चाहिँ बिना ब्याजमा अनुदानसहित बिना धितो लोन दिन्छ भने हामी प्रदेश स्तरमा पनि हामी 5000 युवाहरूको समूह बनाएर हामीले बन्द उद्योगहरू खुलाएर युवाहरूलाई चलाउन दिनको लागि पनि हामी सरकारसँग माग गर्दछौँ। जस्तै कि हाम्रो प्रदेशमा 2वटा महत्त्वपूर्ण उद्योग छन्, बन्द उद्योग छन्। अघिल्ला सरकारहरूले चाहिँ निजीकरण गरेर त्यसलाई चाहिँ केही त प्लटिङ गरेर नै खाइसकेको उद्योगहरू छन्, ढुकुटी कागज कारखाना र गोरखाली रबर उद्योग। हामी हजारौँ युवाहरूको समूह बनाएर त्यो बन्द उद्योग चलाउने जिम्मा युवाहरूलाई दिनुहोस्, हामी त्यसबाट हजारौँ युवाहरूलाई चाहिँ रोजगारी दिन्छौँ। त्यो उद्योग चलाएर सरकारलाई नाफा पनि हामी वितरण गर्छौँ। हामी आफू आत्मनिर्भर पनि हुन्छौँ र देशको समृद्धिको बाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने हामी माग पनि राख्न चाहन्छौँ। यसरी हामी सङ्गठन, प्रचार, आन्दोलनकर्ता र उत्पादनकर्ता 4 कर्ताको भूमिकामा अगाडि बढ्नेछौँ एकातिर। अर्को हाम्रै मागअनुसार कक्षा 12 सम्म पढ्दै कमाउँदै भन्ने अर्को नारा पनि ल्याउनु भएको छ माननीय अर्थमन्त्रीज्यूले। यसलाई अझ म सहजीकरण कसरी गर्न चाहन्छु भने हामी अलि अगाडिको शैक्षिक कोर्समा पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। तपाईँ हामी धेरैले त्यो पढ्यौँ पनि होला जस्तो लाग्छ। पूर्व व्यावसायिक शिक्षामा हामीलाई पाककला, अरू विभिन्न कलाहरू हामीलाई सिकाउने, माटाको भाँडाहरू बनाउने त्यस्ता खालको कलाहरू सिकाउने गर्थे। अहिले परिवेश फेरिएको छ। हामी एउटा टुरिज्म सिटीमा छौँ, गण्डकी प्रदेश टुरिज्म सिटीमा छ। म माग राख्न चाहन्छु कक्षा 11 र 12मा प्रदेश स्तरमा छुट्टै भोकेसनल ट्रेनिङहरू, भोकेसनल सब्जेक्टहरू राखियोस्। हाम्रो प्रदेशमा टुरिज्मको सब्जेक्ट राखियोस्। कक्षा 11 र 12मा टुरिज्मको सब्जेक्ट राखेर 11 कक्षामा चाहिँ थ्योरी दिँदाखेरि 12 कक्षामा टोटल्ली प्र्याक्टिकल गर्ने बित्तिकै 12 कक्षा पास भएपछि कोही पनि युवाहरू बेरोजगार हुँदैन। ती नेचर गाइड हुन्छन्, ती ट्रेकिङ गाइड हुन्छन्, ती कफीको बारिस्टा हुन्छन्, ती बेकरीका चाहिँ बेकरी मेकरहरू हुन्छन्, केक मेकरहरू हुन्छन्, ती बार ट्रेनरहरू होला, वेटर होला। हामीले 2 वर्षसम्म ट्रेनिङ दिँदाखेरि त वेल ट्रेन्ड म्यान पावर हामीले उत्पादन गर्न सक्छौँ। यो क्लासमै 100 पूर्णाङ्क हुन्छ, 200 पूर्णाङ्क हुन्छ, त्यो खालको व्यवस्था गऱ्यौँ भने कोही पनि विद्यार्थीहरू साइन्स पढ्ने नै पढ्छ, केही पनि फरक पर्दैन। साइन्स पढ्नेले पनि क्याफेको बारिस्टा ट्रेनिङ गरेर केही नै फरक पर्दैन। उसले त्यो चाहिँ अनिवार्य गरेर भोकेसनल ट्रेनिङ चाहिँ चुज गर्ने हिसाबले अनिवार्य गरेर यसलाई कार्यविधि यो तरिकाले ल्याइयोस्। माननीय अर्थमन्त्रीज्यूले वाइसिएलको माग अनुसार यो जुन ल्याउनु भएको छ हामी धन्यवाद दिन चाहन्छौँ। र यसलाई कार्यविधि बनाउने बेलामा युवा मैत्री कार्यविधि बनाइयोस्। अन्यथा फेरि एकचोटि हामी आन्दोलन जानुपर्ने बाध्यता पनि पैदा हुन्छ। आशा छ त्यो आन्दोलनमा जान पर्दैन यो विषयमा। अब हामी देश विकासमा अगाडि बढ्छौँ, समृद्धिको बाटोमा अगाडि बढ्छौँ र सम्पूर्ण युवाहरू वाइसिएलको झन्डामुनि गोलबद्ध भएर वाइसिएलले नै लडेर प्राप्त भएका चिजहरूलाई अब हामी फेरि एकचोटि संस्थागत गरेर यसको संस्थागत विकासको लागि हामी आन्दोलनमय अवस्थाबाट अगाडि बढ्छौँ।